आज राष्ट्रिय कृषक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष यो दिवस मनाउने गरिए पनि किसान कृषि कर्ममा झेल्नु परेका समस्या हटेका छैनन्। मल बिउ सिँचाइको समस्या त छँदैछ, उत्पादित कृषि उपजले समेत बजार पाउन नसक्दा किसान समस्यामा छन्। काभ्रे नमो बुद्ध नगरपालिका स्थित मथुरेश्वर साना किसान कृषि सहकारीका अध्यक्ष राजु सत्यालसँग किसानले भोग्नु परेका समस्या र समाधानको उपायबारे छलफल गर्दैछौँ। राजुजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। सर नमस्ते हजुर, धन्यवाद। सर्वप्रथम आज राष्ट्रिय कृषक दिवस, यहाँहरू सबैजना, तपाईँ लगायत सबैजना कृषकहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज राष्ट्रिय कृषक दिवस एक दिन मनाइन्छ, बाँकी सबै दिन समस्या मात्रै भोग्नु परेका छन् किसानहरूले। यो गुनासोहरू आइ नै आउने गर्दछ। अहिले किसानले भोग्नु परेका समस्याहरू बारेमा म कुराकानी गर्छु। सुरुवातमा यो राष्ट्रिय किसान दिवसको बारेमा तपाईँलाई थाहा थियो? सर्वप्रथम त हजुरको यो राष्ट्रिय कृषि दिवसको उपलक्ष्यमा सम्पूर्ण किसानहरूलाई र किसानले उपभोग गरेर जसले उत्पादन गरेर उपभोग गरेर किन खान्छ उहाँहरूलाई नि मैले हजुरको शुभकामना दिन चाहन्छु। र यो राष्ट्रिय किसान दिवस हजुरले थाहा छ भनेर सोध्नुभयो सर, खासै यो अहिलेसम्म किसानहरूलाई त्यति ज्ञान चाहिँ छैन सर। तपाईँ एउटा कृषकहरूको सहकारीमा आबद्ध भएर एउटा कृषि सहकारी अभियन्ताको रूपमा पनि काम गरिरहनु भएको छ, र तपाईँहरू जस्ता किसानहरूलाई नै यस्ता किसानहरूको पर्वको बारेमा थाहा छैन? खासै यो बारेमा राज्यले कुनै खालको त्यस्तो अलिकति प्रचार प्रसार, अरू दिवसहरू छन् सर, हरेक दिवसहरूको त्यति धेरै प्रचार प्रसार छ, तर यो कृषि दिवस भन्ने चाहिँ खासै छैन सर, अहिले प्रचार प्रसार छैन। आज अब यो कृषि दिवसको सन्दर्भमा एउटा राम्रो उदाहरणहरू, कृषकहरूले गरेका प्रगतिहरू, अझै गुणात्मक प्रगतिहरूको पनि कुराकानी गरौँ। तपाईँको गाउँठाउँमा किसानहरूले कतिको प्रगति गर्न सक्नु भएको छ? अब हाम्रो गाउँठाउँको कुरा गर्दाखेरि सर, तपाईँले किसानले त राम्रै गर्नुभएको छ, दुध उत्पादन, तरकारी उत्पादन, अब यो पशुपालनको लागि तपाईँ माछा मासुको उत्पादन, तर यसमा हजुरको जुन खालको मूल्य पाउनुपर्ने हो त्यो छैन। राज्यबाट चाहिँ अब बिचौलियाले त लिन्छ, फाइदा लिन्छ, तर न उपभोक्ताले पाउँछ न कृषकले पाउँछ, सब बिचौलियाको हाबी छ हजुर कृषक कृषिमा। राजुजी, तपाईँले एकदमै रोचक कुराकानी गर्नुभयो। कृषकले अथक परिश्रम गरेका छन्, मेहनत गरेका छन्, उनीहरूले दुध पनि प्रशस्त उत्पादन गरेका छन्, माछा पालन गरेका छन्, कृषि उपजहरू उत्पादन गरेका छन्, उहाँहरूको परिश्रमबाट देखिन्छ, तर परिश्रम अनुसारको फल चाहिँ किसानहरूले पाएका छैनन्। यो लगायत अहिले किसानले भोग्नु परेका समस्याहरू के छन् बताइदिनुहोस् त। अहिले मुख्य त हजुरको किसानहरूलाई मलको असुविधा छ सर, धेरै नै असुविधा छ, र अहिले किसानलाई त अनि सिँचाइको भयो, अनि जुन राज्यले जहिलेसम्म किसानको उत्पादन गरेको कुराहरू निर्धारण गर्दैन, अरू अरू विभिन्न देशमा राज्यले निर्धारण गरेका हुन्छ किसानको उत्पादन गरेको रेडीहरू, र नेपालमा चाहिँ जहिलेसम्म राज्यले निर्धारण गर्दैन त्यहीसम्म किसानको चाहिँ आर्थिक उन्नति माथि उठ्छ जस्तो मलाई लागेन सर। राजुजी, हाम्रो देशमा करिब 80% जनसङ्ख्या कृषि पेसामा आबद्ध छ भनिन्छ, त्यो तथ्याङ्कले पनि देखाउँछ। अब यो कृषिलाई, कृषि पेसालाई निर्वाहमुखी मात्रै नभएर व्यावसायिक बनाउन र कृषिमा आकर्षित गर्न राज्यले के गर्नुपर्छ त? जुन अहिले राज्यले लगानी त गरेको छ सर, 80% हाम्रो जुन कृषकको लागि राज्यले गरेको लगानी त धेरै छ, तर त्यसको उपलब्धि भने शून्य छ सर। जुन बिचौलियाहरूले खाने अनि सम्बन्धित किसानको नपाउने र उपभोक्ताले पनि नपाउने त्यो छ, र राज्यले चाहिँ अलिकति किसानहरूलाई जुन यो 50% 40% अनुदान भन्दा पनि बरू पुरै अनुदान दिने, बिउ अनुदान दिने, पुरै मेसिनेरी सामानहरू अनुदान दिने, र बरू राज्य आफैले किनिदिने, त्यो गर्यो भने चाहिँ कृषकको लागि र उपभोक्ताको लागि पनि राम्रो होला जस्तो लाग्छ सर मेरो अनुभवमा। किसानहरूको, तपाईँहरूको चाहना भनेको चाहिँ किसानहरूले उत्पादन गरेका जुन उपजहरू छन् ती उपजहरू चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारले अथवा सरकारले किनिदिनु पर्यो, त्यसको एउटा न्यूनतम मूल्य निर्धारण गरिदिनु पर्यो, ताकि किसानलाई कुनै मर्क नपरोस् भन्ने हो, होइन? हजुर सर, एकदमै सर। यो सँगै जस्तो कतिपय उपजहरू जस्तो किसानले आवश्यकता अनुसार उत्पादन गर्न नसकेकाले कृषि उपज देश बाहिरबाट पनि ल्याउनु परेको छ, संसारका धेरै मुलुकहरूबाट नेपालमा
भनौँ न अफ्रिका अमेरिका लगायतका मुलुकहरूदेखि ब्राजिलदेखि लिएर भारतदेखि लिएर भारतभन्दा ठुलो सङ्ख्यामै कृषि उपजहरू नेपालमा आउँछन्। अब ती उपजहरू नेपालमै रोप्नको लागि उत्पादन बढाउनको लागि के गर्नु पर्ला? यो चाहिँ एकदम सरले एकदम राम्रो क्वेसन सोध्नुभयो। जुन अहिले हाम्रो उत्पादन गरेको कृषिलाई यहीँ बजारीकरण हुने हो भने सर हाम्रो अहिले जुन एउटा युवा शक्ति विदेशिएको छ त्यो सबै रोकिन्छ सर। अहिले दुधकै कुरा गरौँ सर, दुधमा धेरै किसानहरूले पैसा नपाएर धेरै नै मर्का परेको छ, धेरै दुधहरू बाटोमा फ्यालेको छ, गोलमिँडाहरू बाटोमा फ्याल्ने अवस्था आइरहेको छ। अब 2 महिना 3 महिना 4 महिना भइसकेको छ किसानहरूले दुधको पैसा पाएको छैन। यदि राज्यले तपाईँको अनुदान पनि दिने लगानी कृषिमा लगानी पनि गरिदिने त्यसको सही उत्पादनको सही मूल्याङ्कन गरिदिने हो भने एउटा बेरोजगार पनि जुन विदेशिएको छ देशबाट बाहिर विदेशिएको एउटा युवा बेरोजगार भएर जुन विदेशिएको छ त्यो पनि नेपालमा रोप्न सकिन्छ भन्ने मलाई लाग्दछ सर। राजुजी, कि किसानहरूलाई आफ्ना उत्पादन बजारसम्म लैजानको लागि एउटा समस्या छ र बजारमा पुर्याइसकेपछि पनि त्यसको मूल्य प्राप्त गर्नको लागि आफूले परिश्रम गरे अनुरूपको मूल्य प्राप्त गर्नको लागि पनि धौधौको अवस्था छ। एउटा भनौँ न कृषि उपज बजारमा बेच्नु भनेको पनि एक ढङ्गबाट सेयर खेल्नु जस्तो छ, कहिले चाहिँ घाटै हुन्छ कहिले अलिकति भने पनि पैसा आउँछ। यो जुन समस्या छ नि, अस्थिर बजार छ नि, यसलाई समाधान गरेर के गर्नु पर्ला? यसको समाधानको लागि चाहिँ जुन यस्तो छ सर, हामीले एउटा खालको अब यो सिजनमा यो जस्तो गोलुङ्गाको सिजनमा काउलीको सिजनमा यो भन्दा रोपिरहेको हुन्छौँ त त्यही बेलामा बाहिरबाट जुन तराई उता इन्डियाबाट त्यही सामान भित्रेर तपाईँको चाहिँ एकदमै बजार डामाडोल बनाएको अवस्था छ सर। त्यो चाहिँ पूर्ण रूपमा रोप्नु पर्यो र पहिलो प्राथमिकता चाहिँ आफ्नो देशमा उत्पादन भएकोलाई दिनु पर्यो सर। त्यो भयो भने चाहिँ अझै उत्साहित हुन्थ्यो कि हामी किसानहरू भन्ने लागेको छ। यससँगै अब धेरै हरेक जसो महिनाहरू दिनौँ जसो के सुनिन्छ भने किसानहरूलाई सिँचाइको अभाव छ, बिउ बिजनको अभाव छ, मलको अभाव छ भनेर हरेक वर्ष जस्तो किसानहरू यो कारणले गर्दा पीडित हुनु परेको खबरहरू हामीले देख्छौँ, देखाउँछौँ, सुनाउँछौँ होइन। के गर्नुपर्छ, किन यस्ता कुराहरू भइरहेछन्, सरकारबाट के हुनुपर्छ यसको लागि? चाहिँ राज्यले अब जुन मलको फ्याक्ट्री चाहिँ अब हाम्रो नेपालमै खोल्नुपर्ने हुन्छ र हाम्रो देशमा अहिले त्यो सम्भावना छैन भने पनि जुन अहिले अब G2G के भनेर तपाईँ मल ल्याउने जुन प्रक्रिया भइरहेको नि छ यो चाहिँ एकदमै प्रोसेस लामो भयो क्या। वर्षिरा तपाईँको कुनै एउटा हाम्रो सानो किसानहरूलाई नै तपाईँको दियो भने पनि अझ हुन्थ्यो क्या सर। यो चाहिँ अब दुनियाँ प्रक्रिया गर्दा गर्दा यो चाहिँ बाली चाहिँ तपाईँको यहाँ त्यो मलले गर्दाखेरि त्यसको म्याद गइसकेको हुन्छ अनि त्यसको त्यो ल्याएर नल्याएर अर्थै भइरहेको छैन क्या। मुख्य त मलकै छ नेपालमा र हामीले अर्ग्यानिक पनि गरेका छौँ अहिले सर। हाम्रो नौबुद्धमा अर्ग्यानिक खेतीहरू पनि गरेका छौँ, त्यो पनि राम्रै छ। अर्ग्यानिक मलहरू पनि बनाएको छौँ सर। अब त्यसमा पनि राज्यले अलिकति त्यसमा अनुदानहरू दिएर त्यसलाई अलिकति प्रोत्साहन दियो भने अझ राम्रो हुन्थ्यो सर। यससँगै अन्त्यमा राजुजी, म तपाईँसँग एउटा कुरा जोड्न चाहन्छु कि वैदेशिक रोजगारीमा जाने अधिकांश युवाहरू कृषक परिवारबाट अथवा कृषि कर्म गर्दै गरेका युवाहरू विदेश जानुभएको छ। सामाजिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट कृषकहरूमा आत्मसम्मान अथवा यही पेसा गरेर बस्न सक्छु, म अगाडि बढ्न सक्छु भन्ने आत्मविश्वास कतिको पाउनुहुन्छ? अहिले हाम्रो जुन कोरियामा अनि तपाईँको इजरायलमा पनि धेरै अब युवाहरू कृषिमै हुनु जोडिनु भएको छ सर। जुन अहिले अब सरकारले बाहिर पठाउन पनि एउटा कृषि क्षेत्र पनि धेरै युवाहरू पठाएको छ। उहाँहरूले जुन सिकेर आउनु भएको छ त्यो उहाँहरूलाई यही नेपालमै त्यसको लागि लगानी गरेर एउटा नेपालमा केही हुँदो रहेछ है भन्ने खालको देखाउन सक्यो भने धेरै चाहिँ उता विदेश जानलाई रोकिन्छ भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद राजुजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो काभ्रेबाट, किसान कृषि सहकारीका अध्यक्ष पनि हुनुहुन्छ। काभ्रे नवबुद्ध नगरपालिकामा एउटा कृषि सहकारीका अध्यक्ष पनि हुनुहुन्छ राजु सत्याल, उहाँसँग कुराकानी गर्यौँ। यसपछि हामी लाग्न चाहन्छौँ ताप्लेजुङतर्फ। त्यहाँ एकजना कृषकसँग हामीले सम्पर्क गरेका छौँ, हेमसागर भट्टराईजीसँग हामीले सम्पर्क गरेका छौँ। हेमसागरजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। धन्यवाद सर। यहाँलाई यो किसान दिवसको शुभकामना व्यक्त गर्छु। धन्यवाद। आज तपाईँको खेतबारीको काम सकियो? अब बिहानको सकियो, बेलुकाको बाँकी छ। के लगाउनु भएको छ आफ्नो खेतबारीमा अहिले? हामीसँग छ टमाटर, तपाईँको घिरौला, करेला, खोर्सानी विविध छन्, धेरै खाना छन्, काँक्रा, पर्सी। तपाईँ ताप्लेजुङको कुन गाउँमा हुनुहुन्छ?
हामी ताप्लेजुङको ताप्लेजुङ ठुङ्गलिङ नगरपालिकाको एकदम नजिक छ सर, म बारामदीको एरिया पर्छ बारामदी। तपाईँको गाउँबाट बजारसम्म कृषि उपजहरू लैजानको लागि तपाईँले जसरी आफ्नो बारीमा गोलभेडा लगायतका कृषि उपजहरू रोप्नु भएको छ, त्यो बजारसम्म लानको लागि कतिको समस्या छ, बजारमा पुर्याइसकेपछि बेचबिखनको लागि र त्यो मूल्य प्राप्त गर्नको लागि कतिको कठिनाइ भोग्नु परिरहेको छ? बजार लानलाई हामी बजारको नजिक सदरमुकाम नजिक छ होइन, तर बजार पुर्याउन सजिलो छ, तर बजार पुर्याएर मूल्य पाउन बहुत गाह्रो छ। पहिला चाहिँ तपाईँहरूलाई उत्पादन गर्नलाई पनि मुस्किल होला, उत्पादनको लागि चाहिने जुन सिँचाइका कुराहरू छन्, मलखादका कुराहरू छन्, बिउका कुराहरू छन्, यो पनि समस्या होला। अब किसानलाई त समग्र सबैतिर समस्या छ, तर अब सबैले तपाईँको चाहिँ आफू लगानी गरेर आफू दुःख गरेर सब्जी तपाईँको तरकारी उत्पादन गरिन्छ, बजारसम्म पनि पुर्याउँछौँ, तर बजार पुर्याएर बजारको मूल्य पाउन गाह्रो, बिउ बिजन पनि तपाईँको अब कृषिबाट खासै हामीलाई त्यसरी किसानहरूलाई चाहिँ सन्तुष्टिजनकले उपलब्ध गराएको छैन। तपाईँले आफ्नै तरिकाले तपाईँको धन ऋण बिउरेरै तपाईँको बिउ बिजन किन्ने कुराहरू हो, राज्यबाट त्यत्रो धेरै सुविधाहरू हामीले पाएको छैन सर। तपाईँको गाउँमा बढी जसो हुने कृषि उपजहरू के हुन् र कतिपय सुन्छ हामी ताप्लेजुङ लगायतका पहाडी भेगमा पनि बाहिरबाट आएका तरकारीहरू, यतिसम्म कि भारतबाट आएका तरकारीहरू पनि ताप्लेजुङका सदरमुकामदेखि लिएर विभिन्न ठाउँहरूमा बेचबिखन हुन्छ, तर त्यहीँका किसानहरूले चाहिँ त्यो बजार पाएका छैनन्, मूल्य पाएका छैनन् भन्ने कतिपय पहाडी जिल्लाका किसानहरूको गुनासो सुनिन्छ। तपाईँको ठाउँमा चाहिँ के छ अवस्था? हजुरको जुन यो जुन भनाइ छ यो 100% सही हो है, जति यहाँको उत्पादनले भाउ पाएको छैन, तब जति तपाईँको झापादेखि इन्डियादेखि आएको तरकारी धेरै आउँछ, यहाँको तरकारी उत्पादन त बहुतै हुन्छ, तर तपाईँको यहाँ किसानले जति जुन तरिकाले काम गर्नुपर्ने काम गरेको छ, जुन दुःख छ, जुन परिश्रम छ, परिश्रम बराबरको सामान पाएको मूल्य पाएको छैन, किन पाएको छैन भन्दाखेरि जब झापादेखि आउँछ, काठमाडौँदेखि आउँछ, विविध ठाउँदेखि आउँछ, उहाँदेखि आएको तरकारी सस्तो आउँछ, अब कसरी आउँछ त्यो हामीलाई थाहा भएन। त्यो बाहिरको तरकारीलाई तपाईँको थोरै कन्ट्रोल गर्ने भने यहाँको किसानलाई तपाईँको धेरै लाभान्वित हुने थिएछ। र यो कृषि पेसामै लागेर तपाईँहरूले गुणात्मक रूपमा परिवर्तन गरेका तपाईँको गाउँमा कुनै त्यस्ता किस्साहरू छन्, उदाहरणहरू छन्? अब तपाईँको पहिलेको अवस्था हेरेर तपाईँको अहिले जीवनस्तर धेरै उच्चिया छ, सब्जी तरकारी सब्जी खेती गरेर है होइन, तपाईँको गाडी अब अहिले यहाँ हाम्रो एरिया बजारको छेउ परेको छ, हामीसँग अहिले बाटो राम्रै छ, तपाईँको यो दोभान जाने बाटो पनि अब पिच हुँदैछ, अर्को झापादेखि आउने जुन हाइवे छ त्यो पनि नजिकै पर्छ, सबैले तपाईँको एउटा एउटा गाडीको व्यवस्था प्रत्येक घरले गरेको छ, अब तपाईँको अटोहरू पनि लगभग सबैले तपाईँको लगभग किनेको छ, अब कारण चाहिँ सब्जी बेच्दै हो, अरू हाम्रो आम्दानीको बाटो छैन, जागिर व्यवसाय त्यसमा केही पनि छैन, तर अब यहाँ हामीले जुन तरकारी उत्पादन गर्छौँ त्यो तरकारी उत्पादन गरेको तरकारीले चाहिँ सही मूल्याङ्कन पाएको थियो भने अझ यहाँको किसानलाई चाहिँ धेरै राम्रो हुन्थ्यो। अब बजारमा तपाईँको दुधको मूल्य पनि एकदम तपाईँको डाउन छ, दुध पनि बिक्री हुन सक्दैन, अब यहाँको दुध पनि तपाईँको अब यहाँको किसानहरूले सङ्कलन गरेर बजारसम्म लाने कार्यक्रम हुन्छ, लगिरहेछन्, तरकारी पनि यहाँ भेला गरेर लान्छन्, तर जब बजार लगिसकेपछि जम्मा जम्मी के छ त भन्नुहुन्छ भने हप्तामा एकपटक शनिबार हटिया लाग्छ, हटियामा जति बेच्न सकियो बेचियो, नत्र पनि बजारमा तपाईँको नगरपालिकाले वाडाले किसानको यो समस्या अहिलेसम्म बुझेको छैन सर। एम सागरजी, अघि भर्खर मात्रै मैले काभ्रेका एक किसानसँग कुराकानी गरेको थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो हामीहरूले उत्पादन गर्छौँ, दुध पनि उत्पादन गर्छौँ, माछा पनि उत्पादन गर्छौँ, अरू कृषि उपजहरू पनि उत्पादन गर्छौँ, तर मूल्य पाएका छैनौँ। दुधकै कुरा गर्ने हो भने महिनौँदेखि हामीले दुधको पैसा पाएका छैनौँ, के छ ताप्लेजुङको अवस्था, के छ? लगभग देशभरिको समस्या एउटै हो सर। अब यहाँ एउटा के हुन्छ भन्नुहुन्छ भने किसानले दुध दुःख गरेर तपाईँको बिहान 2 बजीदेखि उठेर गाई बस्तुको सेवा गरेर दुध बोकेर बजार लाने हो, बजार सानो छ, अब दुध दिनुपर्छ तपाईँको डेरीलाई, डेरीले पनि तपाईँको अब त्यो बजारमै दुध बेच्ने हो। हजुर भन्नुहोस्। अनि अब डेरीलाई दुध दिएपछि डेरीले पनि तपाईँको दुध किसानलाई पैसा पे गर्दैन, अब कसैको 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 10 लाखसम्म तपाईँको डेरीहरूले तपाईँको दुधमा पैसा दिन सकेर किसानलाई पनि त्यहाँ मार्का परिराखेको छ। तरकारी पनि तपाईँको बजारमा बस्नेहरू सानसाना डिलरहरू छन्, उनीहरू तरकारी राख्छन्, उनीहरूको पनि तरकारी बजार छैन, उनीहरू बेच्न सक्दैनन्। अब अहिले चाहिँ मेन के छ भन्दाखेरि तपाईँको ताप्लेजुङमा अलिकति हाइड्रो बढी बढेको कारणले गर्दाखेरि थोरै मात्रामा यहाँको तरकारीहरू बाहिर हाइड्रोतिर बढी गइरहेको छ र मात्रै यहाँको किसानले थोरै राहत पाएको छ। यो हाइड्रो नहुनु र सानो बजारले त तपाईँको यहाँ तरकारी तपाईँको बेचेर यहाँको किसानको पेट पाल्न सक्दैन सर, बहुत गाह्रो छ।
देशभरिका किसानकाहरूको ठुलो समस्या भनेको चाहिँ बिचौलिया। किसानहरूले आफ्नो उपजहरू उत्पादन गर्छन्, त्यसपछि जिम्मा लगाउनुपर्छ बिचौलियालाई, न्यूनतम मूल्यमा बिचौलियालाई बुझाउँछन्। तर जुन ग्राहकहरू उपभोक्ताहरू हाम्रो भान्सासम्म आइपुग्दाखेरि डबल त्रिबलसम्म पैसा तिरेर किन्नुपर्ने बाध्यता, तर किसानको हातमा चाहिँ न्यूनतम मूल्य पर्ने जुन समस्या छ, त्यो समस्याबाट कतिको प्रताडित हुनुहुन्छ तपाईँहरू? तपाईँको कुरा एकदम 100% सही छ। यो त सबै देशव्यापी अथवा यो हाम्रो जिल्लामा त छँदैछ, देशव्यापीमा यही छ। बिचौलिया त नभई त एक किसिमको व्यापार पनि हुँदो रहेछ, मैले त्यो पनि मूल्याङ्कन गरेको छु। देखि जस्तो म यहाँबाट तपाईँको 10 क्विन्टल तरकारी लिएर बजार गएँ भने मैले तरकारी कहाँ बेच्ने? अब हामीले बिचौलिया तरकारी त दिनै पर्यो। अब त्यो तरकारी तपाईँको उसले अब नाफामा बेच्छ, घाटामा बेच्छ, कसरी बेच्छ, आफ्नो ठाउँ तरिका छ। तर किसानलाई हामीलाई बिचौलिया भए पनि आपत्ति कुरा थिएन। तर तपाईँको चाहिँ एउटा टमाटरको मूल्य 50 रुपियाँ मात्रै एउटा किसानले यहाँको रेगुलर पाउने भने तपाईँको बाहिरको त सब्जी अथवा टमाटर आलु कोपी दिनु पर्दैन। तर कहिले 2 रुपियाँ किलो हुन्छ, कहिले 50 रुपियाँ किलो हुन्छ, कहिले 100 रुपियाँ किलो हुन्छ। तपाईँको त्यो रेटले गर्दाखेरि काम गर्ने कुरामा तपाईँको मान्छेलाई एकदम असजिलो भइरहेको छ। रेटले हेमसागरजी, कतिपय पालिकाहरूले चाहिँ किसानका ती उपजहरू किनिदिने र बजार खोजिदिने पनि काम गरेका छन्। तपाईँको ठाउँमा चाहिँ के छ? पालिकाले कतिको सहयोग गरेको छ? प्रदेश सरकारहरू, प्रदेशका मन्त्री सांसदहरूले कतिको सहजीकरण गरिदिनु भएको छ? हाम्रो जिल्लामा छैन सर, यो बिल्कुल छैन। किसानको तरकारी कसैले कुनै माध्यममा तपाईँको चाहिँ किन्ने, किसानलाई सहजीकरण गर्ने, बजारसम्म लगिदिने, लगेको तरकारीको तपाईँको सही मूल्याङ्कन ल्याइदिने त्यो खालको तपाईँको नयाँ भिजन भएको तपाईँको यहाँ कोही नेतै हुनुहुन्न। अब किसानले त भित्र सामान्य मान्छेले किसान गर्ने हो। अब त्यो किसान खेती गर्ने मान्छेलाई आफ्नो व्यवसाय चलाउने हो, ऊ बाहिर बजार जान्दैन, प्रदेश जान्दैन, सङ्घ जान्दैन। तर यहाँको तरकारी उत्पादन गरेको आफूले तरकारी उत्पादन गरेको बजारसम्म लाँदाखेरि बजारमा सही मूल्याङ्कन यदि पाउने किसानले हो भने र त्यो यदि बाहिरबाट आएको तरकारीलाई तपाईँको यहाँ ब्लक गर्न सकिन्छ। तर अब उहाँबाट तपाईँको 5 रुपियाँ किलो 10 रुपियाँ किलो आउँछ टमाटर। अब यहाँनिर तपाईँको अब हाम्रो लगानी भएको हुन्छ 60-70 रुपियाँ। अब टनेल बाहिर हुँदैन, टनेलभित्र जाँदाखेरि तपाईँको धेरै महँगो हुन्छ। अब त्यो कुरा चाहिँ तपाईँको यहाँको मान्छे बुझ्दैन। अब हामी बजार तरकारी लान्छु, म पनि एउटा तपाईँको बजार तरकारी बेच्ने किसानमा पर्छु हजुर, त्यही भएर मलाई सम्झिनु भयो। अब म त्यो तरकारी लाँदाखेरि यहाँको साथीहरूले के भन्नुहुन्छ मलाई भन्नु नि, झापादेखि 10 रुपियाँ किलो टमाटर आउँछ, तेरो टमाटर कहाँदेखि 50 रुपियाँ किलो हामी हाल्छौँ भन्छन् हेर्नु। अब समस्या किसानलाई यहीँ आउँछ, यसरी जाँदै